नेकपा एमालेभित्र तात्कालीन समयमा माधव कुमार नेपाललाई पार्टी विभाजन गर्न असहयोग गरेर अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिएका 10 भाइहरू ओजेलमा परेका छन्। लामो समय माधव नेपाल निकट रहेर काम गरे पनि 3 वर्ष अघि माधव नेपालको साथ छोडेर एमालेमै समाहित भएका 10 भाइ निरन्तर अध्यक्ष ओलीको पेलानमा परेका छन्। भीम रावल र घनश्याम भूषालले पार्टीभित्र अध्यक्ष ओलीलाई चुनौती दिन खोज्दा किनारा लाग्नु पर्यो। 10 औं महाधिवेशनमा ओलीको इच्छा विपरीत प्रतिस्पर्धा गर्दा गत निर्वाचनमा उनीहरूको टिकट खोसियो। ओलीको पेलान सहन नसकेपछि घनश्याम भूषाल एकीकृत समाजवादी प्रवेश गरेर महासचिव बने। भीम रावल एमालेमै छन् तर यता न उताको जस्ता भएका छन्। अष्टलक्ष्मी साक्य, युवराज गेवाली र सुरेन्द्र पाण्डेलाई ओलीले पार्टीको उपाध्यक्ष बनाएका छन् तर भूमिकाविहीन छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका रघुजी पन्त र भीम आचार्य पार्टीको स्थायी कमिटी सदस्यमा भए पनि गुमनाम जस्तै छन् भने अमृत बोहरालाई सल्लाहकार परिषदमा थन्काइएको छ। गोकर्ण विष्टलाई गण्डकी र योगेश भट्टराईलाई मध्य प्रदेशको इन्चार्ज बनाएका ओलीले त्यसबाहेक अरू जिम्मेवारी दिएका छैनन्। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा 2 पटक एमाले सरकारमा सामेल भएको थियो तर ओलीले आफूलाई अप्ठ्यारोमा पर्दा साथ दिएकाहरूलाई मात्रै मन्त्री बनाए। अहिले एमाले अध्यक्ष ओली आफैले सरकारको नेतृत्व गरेका छन्। यसपालि जनताले प्रत्यापूर्ति गर्ने गरी काम गरेर त्यसका लागि अनुभवी नेताहरूलाई मन्त्री बनाउने निर्णय ओलीले सचिवालयको बैठकबाट गराएका थिए। यसपालि ओलीले माधव नेपालसँग विद्रोह गरेका मध्ये एकजनालाई मन्त्री बनाउने भनेका थिए। पछिल्लो समय योगेश भट्टराईले प्रतिनिधि सभादेखि सार्वजनिक मञ्चमा ओलीलाई दरिलो साथ दिँदै आएका छन्। त्यसैले पनि उनी ओलीको रोजाइमा परेका थिए। योगेश भट्टराईलाई मन्त्री बनाउने विषयमा सचिवालय बैठक सकारात्मक थियो तर अन्तिममा योगेशलाई धोका दिएका ओलीले नयाँ अनुहारलाई मन्त्री बनाए। माधव नेपाललाई छोडेका 10 भाइलाई पार्टीका सीमित गतिविधिमा मात्रै सक्रिय बनाएका ओलीले लाभको पद भने सधैँ रोक्दै आएका छन्। लिस्ट बनेको थियो, कतै छ देखाउनुहुन्छ भने काट्यो भन्न मिलो, लिस्टै बनाएको थिएन काट्यो भन्ने कुरा भएन। सचिवालयमा छलफल भयो, सचिवालयले छलफल गरेर प्रधानमन्त्री अहिले बन्नुभएका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीलाई अधिकार दियो। उहाँले चाहिँ मुलुकको परिस्थिति, मुलुकमा सरकार बन्दा लानुपर्ने साथीहरू को हिजो बन्नुभयो को बन्नु भएन कुन कारणले कसलाई लानुपर्छ भन्ने कुरा सबै विचार गरेर योग्य साथीहरू लानु भएको छ। अब केही मैले पनि बजारमा बजारो हल्ला र पत्र पत्रिकामा चाहिँ कतिपय साथीहरू फाइनल भएका कटे भन्ने छ। अब त फाइनल भएको पनि लिस्ट काहीँ थिएन, कटेको भन्ने कुरा त अर्थै रहेन। अब अहिले बन्नुभएका साथीहरूले एउटा समय चलाउनुहुन्छ अनि फेरि यो चेन्ज त भइहाल्छ। कमरेड केपी शर्मा ओली प्रधानमन्त्री छोडेर शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा फेरि अर्को सरकार बन्छ नि त, त्यो बेला अहिले छुट्नु भएको रहेछ कट्नु भएको छ भने त्यो बेला बनिहाल्नुहुन्छ। यसले गर्दा यसमा काहीँ पनि हामीलाई दुविधा छैन, हाम्रो पार्टीमा कुनै पनि समस्या छैन। अब ठुलो पार्टी हो, धेरै कार्यकर्ता धेरै मान्यहरू हुनुहुन्छ, सबैको चाहना मन्त्री बन्ने हुन्छ नै, सबैलाई एकैचोटि म्यानेज गर्न सकिँदैन, क्रमशः म्यानेज हुँदै जान्छ, यसमा तपाईँहरू ढुक्क हुनु। 10 भाइलाई जिम्मेवारी दिनभन्दा बढी ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट नेताहरूलाई अवसर दिने गरेका छन्। उपमहासचिव पृथ्वी सुब्बा गुरुङलाई पदको लाभबाट रोक्दै आएका ओलीले यसपालि विद्या भण्डारीसँग भेटवार्ता गरेपछि सञ्चार मन्त्री बनाएका छन्। शीतल निवासदेखि नै एमालेभित्र आफ्नो हिस्सेदारी लिँदै आएकी भण्डारी यसपालिको मन्त्री परिषदमा पनि भाग लिँदा 10 भाइ मन्त्री बन्नबाट रोकिए। 10 भाइ मात्रै होइन, एमालेभित्र पूर्व माओवादी नेताहरू पनि ओलीको छायामा परेका छन्। प्रतिनिधि सभाको निर्वाचनमा ओलीले पूर्व माओवादी मध्ये 9 नेताहरूलाई टिकट दिएका थिए। त्यसमध्ये टोप बहादुर रायमाझीले, अर्का खाँची र ज्वाला शाहले 12 वटा निर्वाचन जितेका थिए। ज्वाला शाहलाई केही समय मन्त्री बनाएका ओलीले त्यसबाहेक अन्य नेताहरूलाई भूमिकाविहीन बनाएर राखेका छन्। रामबहादुर थापा एमालेको उपाध्यक्ष हुन् तर उनी एमालेको सचिवालयभित्र सबैभन्दा निरीह देखिन्छन्। लेखराज भट्टले पनि खास भूमिका नपाउँदा उनी पनि ओलीको पेलानमा परेका छन्।